नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईँलाई स्वागत छ। सरकारले आज प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। सत्तारूढ गठबन्धनका दलहरूबीच हिजो भएको सहमति अनुसार आगामी मङ्सिर 4 गते निर्वाचन गर्ने गरी आज सरकारले निर्वाचनको मिति घोषणा गर्न लागेको हो। यो एउटा पक्ष। अर्को पक्ष, प्रदेश सरकारहरूले सङ्घीय सरकारले अधिकार बाँडफाँडमा अटेरी गरेको भन्ने आरोप लगाइरहेका छन्। संहिता कार्यान्वयनमा गएको, संविधान निर्माणसँगै संहिता एक हिसाबले कार्यान्वयनमा गएको र निर्वाचनपछिकै कुरा गर्ने हो भने पनि 4 वर्ष 8 महिना बितिसकेको छ। यो बिचमा प्रदेश सरकारहरूले अपेक्षित रूपमा काम गर्न सकेका छैनन्, यसको दोष सङ्घ सरकारलाई दिने गरेका छन्। अर्कोतर्फ संहिता खारेजीको नारा लाग्न थालेको छ सामाजिक सञ्जालहरूमा। प्रदेशहरूको औचित्य नभएको भन्दै अब यो खारेज हुनुपर्छ भन्न थालिएको छ। यस्तो अवस्था किन आउँदैछ? आजको फेस टु फेस कार्यक्रममा यिनी सन्दर्भहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेकपा एमालेका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, तपाईँ कानुन मन्त्री पनि हुनुभयो। संहिता कार्यान्वयनका सन्दर्भमा चाहिँ सङ्घ सरकारले चासो नदिएको प्रदेश सरकारहरूको गुनासो 4 वर्षदेखि नै छ, झन्डै 5 वर्षदेखि नै। किन प्रदेशहरूलाई कमजोर बनाउने खेल भयो दलहरूबाट? त्यस्तो हामी जति बेला 74 सालको निर्वाचन पश्चात सरकारमा आयौँ र प्रदेश र स्थानीय तहहरू सञ्चालनको लागि कानुनै थिएन त्यति बेला, र हामीले एकदमै सर्ट पिरियडमा यति धेरै कानुनहरू बनाइदियौँ, यति धेरै नमुना कानुनहरू बनाएर पठायौँ। त्यो कार्यान्वयनकै लागि हो, उहाँहरूलाई अलि स्ट्रेन्थेन गरौँ भनेरै हो कि अहिले कानुनको अभाव छैन र कुनै इस्युहरूमा हामी वास्तवमा त्यति धेरै विवाद पनि छ जस्तो मलाई लाग्दैन। संविधानले नै धेरै कुराहरू निर्दिष्ट गरिदिएको छ। जम्मा के मात्रै हो भने आर्थिक परिचालन कसले गर्ने भन्ने मात्रै कुरा हो। हाम्रो समस्या त्यही मात्र हो कि आर्थिक परिचालनको हिसाबले हामीले अहिले जुन ढाँचोको संहिता बनायौँ यो अलि भद्दा बनायौँ। यसमा केही पुनर्संरचना गर्न जरुरी छ। अब संहिता नै चाहिँदैन भन्ने भन्दा पनि संहिताको मोडेलहरू अलि पुनर्संरचना जरुरी छ। र अहिले जस्तो अहिले चाहिँ के मात्र भएको छ भने हाम्रो कानुन पनि छ, संविधानले केही अधिकारहरू निर्दिष्ट पनि गरेको छ, त्यो अधिकार आफूले उपभोग गर्दा हुन्छ। तर अब सङ्घले अलि बजेट कम पठाइदियो भन्ने आधारमा मात्रै, अनि त्यस पछाडि अधिकार दिएन भने, मलाई अधिकार दिएन भने चाहिँ अब बजेट कम पठायो भने हो। अरू अधिकार त तपाईँ संविधानले कानुनले निर्दिष्ट गरिदिएको छ, उहाँहरू कानुन बनाउन सक्नुहुन्छ, कानुन बनाएर चल्न सक्नुहुन्छ। र पहिला सुरुमा त कानुन समेत नभएको बेलामा सङ्घ सरकारले नै कानुन बनाएर पठाइदिएको अवस्था हो। त्यसैले यो चाहिँ के मात्र हो भने आफू जहाँ उभिन्छ त्यहीँको व्याख्या गर्ने हाम्रो चलन हो। र समग्रमा भन्दाखेरि अहिले हामीले जुन ढाँचाको संहिता बनाएका छौँ यो चाहिँ अलिकति बोझिलो बन्दै गएको छ र यसलाई केही न केही नयाँ पुनर्संरचना जरुरी छ। र पुनर्संरचना भनेको चाहिँ सँगै खारेज भन्ने होइन, सङ्घ भनेर चाहिँ कस्तो भने संहिता भनेर चाहिँ कस्तो हुन्छ भने त्यो एउटा टायर हुनु र नहुनुले संहिता रह्यो कि रहेन भन्ने व्याख्या गर्न मिल्दैन। प्रदेश हुनसाथ चाहिँ संहिता हुने, अन्त प्रदेशलाई चाहिँ सबै बजेट चाहिँ पठाइदिनु साथ संहिता हुने, अनि त्यस पछाडि अनि त्यो नहुनसाथ संहिता नहुने भन्ने जुन परिभाषा, यो स्रोत साधन उपयोगको कुरा आयो हो। जस्तो अघि तपाईँले सुरुमा भनेको जस्तो कानुनहरू हामीले सहयोग गरिदिएका पनि छौँ, बनाइदिएका पनि छौँ, तर प्रदेशहरूले चाहिँ सङ्घले फेसिलिट गर्दैन त भनिरहेकै छन्। अब कानुन बनाइदिनु हो, कानुन खास गरी अहिले गर्ने कुरामा कानेर फेसिलिट गर्नु, काम चाहिँ कस्तो भएको छ भने केन्द्रमा बजेट हुन्छ, बजेट चाहिँ केन्द्रमा मतलब खास गरी तपाईँको चाहिँ करहरू उठेर अब बजेट केन्द्रमै आउँछ। हाम्रो मूलत हाम्रो सङ्घीय चाहिँ तपाईँको बजेट पनि केमा आधारित हुन्छ, भन्सार करमा आधारित हो, होइन? भन्सारबाट कति कर उठ्छ त्यो भनेको चाहिँ खरबौँ रुपियाँ विदेशमा पठाउँछौँ अनि त्यसपछि केही अरब रुपियाँ उठाउँछौँ हामी, अनि त्यो कर चाहिँ केन्द्रमा सङ्कलन हुन्छ। त्यो सङ्कलन भएको पोका चाहिँ अनि 7 पोका बनाएर फेरि पठाइदिन्छौँ प्रदेशतिर, होइन? 753 सानो पोका बनाएर तलतिर पनि हामी चाहिँ त्यो प्रक्षेपण गरिदिन्छौँ। त्यसपछि 7 पोका बनाएर अलि ठिक्कको मजौला पोकाहरू चाहिँ प्रदेशमा पठाइदिन्छौँ, अनि प्रदेशले के गर्छौँ भन्दा त्यही 7 पोका फुकाएर अनि त्यसमा चाहिँ टुक्रा गरेर फेरि तपाईँ पालिकातिरै तलतिरै पठाइदिन्छ। यति मात्रै काम गर्नलाई चाहिँ, खास गरी तपाईँको चाहिँ यति मात्रै काम गर्नलाई केन्द्रले पठाइदिएको बजेट तलब गएर अलिकति चाहिँ टुक्रा गरेर टुक्रा चाहिँ अति भयो। हेर्नुहोस्, जुन ढङ्गको टुक्रा हामी गरिरहेको छ त्यो बजेटको कुरामा, जस्तो प्रदेशहरूलाई
संविधानले जुन अधिकार दिएको छ संघीय संरचनामा चाहिँ प्रदेश सरकारले के अधिकार पाउने जस्तो प्रहरी संरचना सुरक्षाको कुरा लगायत वनको कुरा अब भू उपयोग नीतिका कुरा अरू यो थुप्रै कुराहरू छ र साझा अधिकारका कुरा पनि छन् यी चाहिँ कार्यान्वयन हुन नसकेको सबैभन्दा उनीहरूको ठुलो गुनासो अर्को चाहिँ कर्मचारी समायोजनका विषयमा चाहिँ सबैभन्दा बढी गुनासो यो गर्ने गरेको देखिन्छ पछिल्लो केही समय यता त प्रदेशका मुख्यमन्त्रीहरूको भेला प्रदेशका गृहमन्त्रीहरूको भेला यिनीहरू मिल्दैन त्यसरी छुट्टै भेला बस्न मिल्दैन भेला त गरिरहेकै छ त्यो त्यो चाहिँ कानुन विपरीत हो संविधान विपरीत हो संविधानले चाहिँ तपाईँको चाहिँ एउटा संयोजनकारी एउटा चाहिँ बडीको चाहिँ हो निर्धारण गरिएको छ त्यो चाहिँ प्रधानमन्त्रीले डाक्छ र हो त्यो डाकेन भने त्यसमा क्वेसन गर केही फरक परेन तर हो बिचमा हामी नै सरकारमा हुँदा केपी ओलीको नेतृत्वमा तपाईँ सङ्घ भनेको प्रदेश भनेको छुट्टै एउटा सरकार पनि हो कि त्यसैले त्यो कुनै तपाईँको चाहिँ त्यो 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 होइन त्यसैले त्यो सरकार हो त्यसैले तपाईँको चाहिँ कुनै भनौँ न महासङ्घ होइन सङ्घहरूको महासङ्घ भनेकै केन्द्र हो होइन त्यसो भएको हुनाले त्यो सङ्घ चाहिँ तपाईँको चाहिँ आफैमा त्यो चाहिँ प्रदेशहरू चाहिँ आफैमा सरकार हो त्यसले सरकारहरूको छुट्टै महासङ्घ हुँदैन त्यो छुट्टै भेला गर्ने छुट्टै रिजोल्युसनहरू पास गर्ने यस्तो चाहिँ सम्बन्धित एउटा देशभित्र हुँदैन त्यस्तो गर्नु पनि हुँदैन र तपाईँको चाहिँ हामी जस्तो भनौँ न हामीले बनाएका छौँ केही केही अब महासङ्घहरू बनाएका छौँ यो तरिका ठिक होइन यो चाहिँ तपाईँको चाहिँ हामीले जिल्ला समन्वय महासङ्घ बनाएका छौँ गाउँपालिका नगरपालिकाहरूको अब यो चाहिँ सरकार हो अहिले किनभने तपाईँको चाहिँ हामीले यदि संहिताकै कुरा गर्यो भने त्यो आफैमा एउटा स्वतन्त्र एउटा चाहिँ काम गर्न सक्ने एउटा हैसियत भएको संविधानले निर्देश गरेको एउटा युनिट हो ठिक छ उनीहरूले त्यो गर्न मिल्दैन त्यो कानुन विपरीत छ एउटा कुरा भयो अर्को कुरा त उनीहरूले त हामी पीडित हौँ भन्ने फिल गरिरहेछ नि हामी सबै प्रदेशलाई सङ्घ सरकारले जसरी फेसिलिट गर्नुपर्थ्यो कानुन दिने कुरामा अथवा हस्तान्तरण गर्ने कुरामा अधिकार प्रत्यायोजन गर्ने कुरामा त्यो काम गरेन त्यसका कारण हाम्रो कमन ग्राउन्ड छ कि हामी पीडित हौँ हामी सबैलाई सरकार सङ्घीय सरकारले हेपिरहेको छ त्यसैले एक ठाउँमा हुनुपर्छ भनेर उनीहरूले त्यो गरेका हुनसक्छन् घोषणापत्र पनि जारी गरेका छन् प्रदेश दुई अथवा मधेस सरकारले त मधेस प्रदेश सरकारले त अब आन्दोलनै आन्दोलनै गर्ने भनेर घोषणा गरिसक्यो यो चाहिँ अब यो हामी गलत ट्रेन्डमा जाँदैछौँ हो यो कहाँनेरि चाहिँ हामीले क्वेसन उठाउन मिल्छ भने संविधान त अब सङ्घीय सरकारले अगुवाई गरेर गर्नुपर्ने फेसिलिटेट गरेन भन्ने कुरा आवाज राख्नु ठिक छ तर आवाजको चाहिँ तपाईँको चाहिँ कुनै एउटा चाहिँ महासङ्घ बनाएर आवाज राख्ने कुरा यो भेटेकै हुन्छ र अर्को जहाँसम्म हामी व्यक्तिमा हामी इमान्दारी त छैन हामी प्रत्येक व्यक्तिमा हामी कोही मान्छे त्यही मान्छे जो अहिले प्रदेशमा नेतृत्व गरिराखेको होला उही माथि सङ्घ सरकारको चाहिँ कतै मन्त्री भइरहेको अथवा सामान्य त्यो त्यो उनै तपाईँको चाहिँ सङ्घीय मामिला मन्त्री नै भए होइन उसले माथि अर्को केन्द्रको भाषा बोल्थ्यो के र हामी जहाँ उभिन्छौँ त्यहाँको भाषा बोल्ने हामी चाहिँ हामी गैर जिम्मेवार छौँ इमान्दारी त हामीसँग छैन त्यस कारणले देखिएको समस्या हो त्यसैले म चाहिँ के देख्छु भने यो सबै चिजहरूलाई हामीले मुलुकलाई जुन मोडेलमा हामीले मुलुक सञ्चालन गर्न खोज्यौँ भने यसलाई कसरी चाहिँ बलियो बनाउने यसलाई कसरी चाहिँ तपाईँको अझ थप चाहिँ बलियो बनाएर अगाडि जाने कुरा भन्दा पनि मलाई अधिकार दियो दिएन भन्ने जस्ता कुराहरूमा हामी चाहिँ डिबेट गरेर बसिरहेको छौँ अधिकार पनि जम्मा जम्मी म चाहिँ के देख्छु भने अन्ततोगत गभर्मेन्ट सञ्चालन भनेको आर्थिक परिचालनकै कुरा हो र अरू कतिपय तपाईँको चाहिँ प्रशासनिक कुराहरूमा हामीले सङ्घले पनि निजामती ऐनहरू पारित गर्न सकेनौँ अहिलेसम्म पनि अड्केर बसिरहेको छ होइन तपाईँको चाहिँ कर्मचारीहरूमा पनि एकदम त्यो डिसेन्ट्रलाइज हुने आफूलाई त्यहाँ पालिकामा गए पछाडि म त्यो पालिकाको घेरोभित्र मात्र परेँ भन्ने एउटा फिल गर्ने र ऊ चाहिँ माथि सङ्घको चाहिँ कतै होइन माथि केन्द्रकै कुनै डिपार्टमा बस्न पाएदेखि उसले म नेपालभरिको कर्मचारी हुँ भन्ने फिल गर्दो रहेछ तर जब उसलाई एउटा प्रदेशमा पठाइदिएपछि म त्यो टेरिटोरीको मात्र भएँ भन्ने उसलाई एकदम खुम्चिएको फिल गर्ने त्यसपछि पालिकामा पठाइदिएपछि त पालिकामा त ऊ त एकदमै म त एउटा निश्चित सामान्य एउटा सानो घेरामा परेँ भनेर कर्मचारी अधिकांश भन्दा पनि हामीले बनाएको कानुनमै वृद्धि विकासमा पनि कतै अप्ठ्यारो हुने भने त्यस्तो त अब त्यही त अब ऐनहरू जस्तो निजामती ऐनहरूलाई हामीले चाहिँ अब पारित गर्नुपर्नेछ त्यस मार्फत केही कुराहरू सम्बोधन हुँदैछ छलफल पनि गरेका हौँ जस्तो तपाईँको चाहिँ हो त्यो त्यो एउटा दायरामा एउटा पालिका स्तरको कर्मचारी भइसकेपछि हो ठिक छ हामीले चाहिँ के कटौती गरिदिउँ अहिले हामीसँग केन्द्रमा भएको जति पनि कर्मचारीहरू छन् त्यो सबै कटौती गरिदिउँ पालिकालाई भनिदिउँ तिम्रो टेरिटोरीको कर्मचारी तिमी आफै नियुक्ति गर आफै काम गर
होइन जति कर्मचारी चाहिने हो अब कति एउटा पालिका बराबर यति कर्मचारी चाहिन्छ भनेर टेन्टेटिभ अब हाम्रो सङ्घको चाहिँ सङ्घीय मामिला मन्त्रालयले त त्यो त बनाइदिएकै छ अनि त्यति कर्मचारी उसैभित्र उसैले चाहिँ नियुक्ति गरोस् उसैले बर्खास्त गरोस् उसैले गरोस् भनेर त्यसलाई जम्मा जम्मी तपाईँको चाहिँ अब हामी त्यो आफै उभिन सक्ने अवस्थामा त छैनौँ त्यो सङ्घ वा त के अरे प्रदेश वा तपाईँ पालिका त आफै उभिन सक्ने स्थिति छैन तलब त माथि सेन्ट्रलले पठाइदिनु परेकै छ त्यसो भएको हुनाले अब कर्मचारीहरूमा चाहिँ अब हामी एउटा सानो युनिटभित्र गइसके पछाडि मेरो त्यहीँ चाहिँ मेरो अवसान हुने भयो म चाहिँ त्यहीँ समाप्त हुने भएँ म फराकिलो एउटा ठुलो समुद्रमा खेलिरहेको मलाई पोखरीमा लगेर हालिदियो भन्ने जस्तो फिल हुने कारणले धेरै कर्मचारीहरू सेन्ट्रलाइज हुन खोज्ने केन्द्रीय उसमै आउन खोज्ने सङ्घमै आउन खोज्ने प्रदेश वा पालिकामा जान नखोज्ने अनि कसैलाई तपाईँ पठाइदिइहालेछ भने पनि अब पालिकाका चाहिँ अब कुनै ठाउँमा कार्यकारी प्रमुख बनाएर पठाएछ भने अब त्यसपछि ऊ के विधा मिलाउँछ के गर्छ ऊ त्यहाँबाट हटिहाल्छ हिँडिहाल्छ त्यसपछि तल काम गर्नलाई अप्ठ्यारो भएको छ हो त्यही अप्ठ्यारोको चाहिँ अब परिणामस्वरूप चाहिँ ए हामीलाई सघाएन सङ्घबाट कर्मचारी पठाइदिएन नत्र भने कर्मचारी हामीलाई नै अधिकार दिए हुन्थ्यो भन्ने हो अब अहिले हामीसँग जति पनि कर्मचारीहरूको चाहिँ सङ्ख्या छ त्यो सङ्ख्यामा व्यापक कटौती गरेर केही फरक परेन कटौती गर्दा उसको चाहिँ कति रिटायर हुने कति उमेर अवधि छ त्यो उमेर अवधिसम्मको केही तलब स्केलहरू दिएर ल तपाईँ जानुहोस् बिदा भन तपाईँ अर्को ठाउँमा काम गर्नुहोस् भनेर उहाँलाई चाहिँ कटौती गरेर अनि त्यसपछि पालिका वा प्रदेशलाई त्यो आवश्यक कर्मचारीहरू तपाईँहरू नियुक्ति गर्नुहोस् तपाईँहरूको त्यो बर्खास्त नियुक्ति सबै तपाईँहरूको जिम्मेवारी हो भनेर पठाउन सक्यो भने कर्मचारी सञ्चालनको हिसाबले समस्या आउँदैन होला र अलिकति हामीले फेरि अहिले जुन मोडेल हामीले सङ्घीयताको जुन मोडेल बनाएका छौँ यो अलिकति भद्दा छ यसमा केही छरितो बनाउनु जरुरी छ तर ठ्याक्कै तपाईँले अघि जोड्नु भएको थियो उनीहरू अहिले जो प्रदेशमा छन् उनीहरू चाहिँ सङ्घमा भएका भए अथवा सङ्घीय मन्त्रालयमा कतै काम गरेका भए उनीहरूको लवज कस्तो हुन सक्थ्यो यो त्यस्तो किन देखिन्छ प्रदेशमा बसेका मन्त्रीहरूले अथवा प्रदेश सरकार चलाइरहेका व्यक्तिहरूलाई चाहिँ कर्मचारी हाम्रो तजबिजीमा चलाउन पाइन्छ पाउनुपर्छ उनीहरूको कारसमूह हामीले भर्न पाउनुपर्छ अनि सङ्घमा भएका व्यक्ति सङ्घमा अथवा सङ्घीय सरकारमा अथवा प्रतिनिधि सभामै सङ्घीय संसदकै कतै प्रतिनिधित्व गर्ने व्यक्तिहरूबाट चाहिँ प्रदेशहरूले अलिक बढी नै माग गरिरह हुन् कि भनेर जस्तो फिल हुने यस्तो फिल चाहिँ के कारणले भएको यहाँ राजनीतिक कुनै पूर्वाग्रह त होइन त्यस्तो होइन स्रोतको कमी यो सबै कुरो स्रोतको कमी हो अब हामीसँग कमीको कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभएको थियो नि सङ्घीय जुन संरचना छ यसलाई चाहिँ फेरि पुनर्संरचना गर्न आवश्यक देखिन्छ के कुराहरू संशोधन गर्न जरुरी छ भन्नुभएको थियो अब कि त्यतातिर जाने हो यस्तो मैले ठ्याक्कै भन्दाखेरि अहिलेको तानातान अहिलेको आरोप प्रत्यारोप भनेको स्रोतको कमी हो हामीसँग प्रशस्त स्रोत थियो भने यो सबै चिज आफैमा हटिहाल्छ स्रोत कमी छ स्रोतको बाँडफाँटमा तपाईँको चाहिँ एकरूपता छैन हामी सङ्घले पनि तपाईँको चाहिँ केन्द्रबाट पनि स्रोतको बाँडफाँड गर्ने बेलामा अब होइन अब प्रधानमन्त्रीज्यूको चाहिँ अब भनौँ न फर्स्ट लेडी भनौँ न प्रधानमन्त्रीज्यूको मिसेस फर्स्ट लेडीले कुनै ठाउँमा गएर भाषण लगायो कि तिमीहरूले चाहिँ हाम्रो पार्टीलाई भोट दिएनौ भने माथिबाट बजेट आउँदैन भनेर भनिदिनु भयो होइन त्यस्तो भाषा त्यस्तो चाहिँ शैलीबाट त मुलुक त चल्दैन नि त किनभने स्रोतको बाँडफाँड चाहिँ तपाईँको चाहिँ समानुपातिक हुनु पर्यो स्रोतलाई तर स्रोत जति बाँड्न खोजौँ त्यसै त स्रोत कमी छ कमी भएको स्रोतको बाँडफाँड पनि तपाईँले चाहिँ समन्याय ढङ्गले बाँड्न सक्नुहुन्न अनि त्यो त्यसमा पनि तपाईँको चाहिँ त्यो स्रोतमा पनि कसैले चाहिँ पहुँच हुनेले अलि 2-4 करोड बढी लग्यो भने ऊ एकदमै चाहिँ नाक फुलाउँछ उसले मैले यति बजेट लिएर आएँ भनेर चाहिँ एकदम फेसबुकका वाल अघि तपाईँले भन्नुभएको थियो नि 7 पोका प्रदेशका लागि बनाइन्छ 753 पोका स्थानीय तहको लागि बनाइन्छ र अल्टिमेट प्रदेशले पनि ती 7 पोका फुकाएर पठाउँछ भनेपछि हामी चाहिँ फेरि सबैभन्दा ठुलो पोको सङ्घ सरकारमै राख्नुपर्ने के त अनि यस्तो तपाईँको चाहिँ हाम्रो संविधानले दिएका चाहिँ कतिपय अब त्यो अधिकार सूचीहरू छन् खास गरी अब ठुला विकास आयोजनाहरू अब सङ्घले नै गर्ने नै भन्ने हो र कर्मचारीहरूको तलब भत्तादेखि लिएर जस्तो तपाईँको चाहिँ जेसुकै भयो भने नेपाली सेना अब तर प्रदेश वा तपाईँको चाहिँ पालिकालाई जिम्मा लाउन त सक्दैन होला सुरक्षाका कामहरू चाहिँ पालिकालाई जिम्मा लाउन सक्दैन होला होइन त्यसै गरी अब कतिपय राष्ट्रिय संस्थानहरू हुन्छन् सरकारी संस्थानहरू छ सङ्घीय सरकारका मातहत चलिरहेका संवैधानिक ठुला संस्थानहरू छ होइन त्यसपछि प्रशासन कार्यालयहरू छन् होइन अब यी सबैका तलब भत्ता बजेटदेखि लिएर अनि ठुला विकास आयोजनाहरूको बजेटहरू चाहिँ
तपाईको चाहिँ संघले नै गर्ने होला र अब त्यसो हेर्दाखेरि संघमा अलिकति बढी पैसा बस्यो कि भन्ने जस्तो देखिन्छ फेरि कार्यान्वयन कहाँ हुन्छ त जस्तो तपाईको चाहिँ संघले हुलाकी राजमार्ग बनाउने भनेर चाहिँ बजेट छुट्यायो मानौँ संघले काम गर्छ होइन अनि हुलाकी राजमार्ग कहाँ बन्छ भन्दाखेरि त प्रदेश नम्बर दुईमा बन्छ त्यसैले यो कहीँ सङ्घले गर्दा चाहिँ यो काठमाडौँमा अथवा सिंहदरबारको टुप्पो मात्र गर्ने कुरा त होइन होला देशैभरि गर्ने हो तर पनि मैले फेरि पनि के जोड दिन्छु भने यसमा चाहिँ हाम्रो स्रोतकै कमी हो हामीसँग बजेट अत्यन्त कम हुन्छ तपाईँको चाहिँ यसपटकको बजेट अब त्यो त्यसै 17 खरबको बजेट ल्याएर तपाईँको 5.5 खरब त ऋणमा नै हामी चाहिँ बजेट प्रस्ताव गर्नुभयो नि त अहिले सरकारले चाहिँ ऋणमा 5.5 खरब चाहिँ ऋण बोकेर तपाईँको चाहिँ बजेट बनाएको छ यदि त्यो ऋण चाहिँ तपाईँले ल्याएन भने तलब खुवाउने स्थिति पनि छैन अनि त्यही तलब खुवाउने स्थिति नबनेको चाहिँ सरकार हामी चाहिँ त्यस्तो एकदम क्रुसियल उसमा चाहिँ टिकिरहेका छौँ अनि त्यसपछि तपाईँको चाहिँ ल अनुदान यति आउला भन्ने अनुमान गर्यो आएन त्यस पछाडि के हुन्छ तपाईँको चाहिँ प्रदेशमा गएको बजेट भयो नि पालिका गएको बजेट भयो नि तेस्रो चौथो चौमासिकमा गएपछि तेस्रो चौथो चौमासिकमा जाने किस्ताहरू चाहिँ तपाईँको चाहिँ सङ्घले काटिदिनुपर्ने स्थिति बन्छ किनभने पैसै उठाए हुँदैन अनि त्यो काट्न थाले पछाडि ए हाम्रो बजेट काट्ने भनेर तल त आवाज त उठ्छ नै ए केन्द्रले सघाएन हाम्रो बजेट काटिदियो भन्ने स्थिति बन्छ त्यसैले अर्थतन्त्रको सञ्चालनको हिसाबले हाम्रो स्रोतको कमी अत्यन्त कमी छ यो मुलुक चाहिँ यदि हामीले भनौँ न 47 मुभमेन्ट पछाडि हामीले अलि राम्रैसँग चलाएको भए अहिले 17-18 खरबको बजेट त्यसमा पनि 5 खरबभन्दा चान्चुन चाहिँ ऋण बोके ऋणको बजेट बनाएर चल्नुपर्ने अवस्था हुने हामी धन्यै 100-150 खरबको बजेट बनाउनु ठिक छ अब हामी यो अवस्थामा छौँ कि हामीसँग स्रोतको कमी छ यो हामी सबैले स्वीकार गरेका छौँ प्रदेशका संरचनाहरू पनि मजासँग चलाउन मिल्ने चलायमान गराउन सक्ने खालका बनेका छैनन् भद्दा छन् अघि तपाईँले भन्नुभयो भद्दा छन् स्रोतको कमी छ अनि अर्को कुरा चाहिँ कुनै व्यक्तिले प्रधानमन्त्री पत्नी अथवा अरू कुनै एबिसी व्यक्तिले सङ्घको बजेट आफ्नो मुठीमा हालेर लगेर हरेक ठाउँमा लगेर म सर्न सक्छु भन्ने हैसियत राख्छ त्यो सङ्घसँग जोडिएको छ भनेपछि यसै कारणले चाहिँ सङ्घीयता खारेजी हुनुपर्छ भन्ने आवाज सामाजिक सञ्जालमा आउन थाले हो मतलब तपाईँको चाहिँ हामी नेपालीहरू चाहिँ हामी मूलत तपाईँको चाहिँ काम गर्दै जाँदाखेरि हाम्रा अहिले चाहिँ आन्तरिक राष्ट्र उत्पादन अत्यन्त कमजोर छ र यसपटकको हिसाब हेर्दाखेरि तपाईँको चाहिँ 17.5 करिब 18 खरबको हामी चाहिँ आयात गरिरहेका छौँ तपाईँको चाहिँ निर्यात त हाम्रो चाहिँ 2 खरबको मात्रै हो त्यसो गर्दा हामी 16 खरब चाहन्छौँ त हामी ऋणमा छौँ मतलब व्यापार घाटामा छौँ अनि यसो हेर्दाखेरि मुलुकको चाहिँ टोटल तपाईँको चाहिँ बचत भनेको 6-7 खरबभन्दा बढी देखिँदैन टोटल अब यस्तो हालतमा मुलुक चलिरहेको छ त्यसैले त्यसको त्यो स्रोतको बाँडफाँड गर्दाखेरि तपाईँको चाहिँ जब अलिअलि एकतिर बनाउनु खोज्यो अर्कोतिर खाल्टो त परिहाल्छ अस्ति जस्तो भनौँ न हामीले पेट्रोलियम पदार्थमा मूल्य बढ्यो त्यस पछाडि चाहिँ मूल्य बढ्यो हामी सबैले विरोध गऱ्यौँ त्यसपछि 20 रुपियाँ घटाउने भन्यौँ 20 रुपियाँ घटाउने कहाँबाट घट्यौँ भन्दा करबाट कटायौँ अनि त्यो कर चाहिँ कटाए पछाडि वार्षिक चाहिँ धन्यै 20-25 अरब रुपियाँ चाहिँ त्यो करबाट चाहिँ नोक्सान हुँदो रहेछ अनि 25 अरब रुपियाँ राज्य कोषबाट माइनस भएपछि त कतै पुल बन्ने कुरा पुल बन्दैन अब कतै सडक बन्ने सडक बन्दैन कतै खानेपानी बन्दैन होइन रोक्नु पऱ्यो नि त अब किनभने बजेटै नभएपछि त रोक्नु पऱ्यो अनि कि त तपाईँ एकदम चाहिँ विदेशीको उसमा खुट्टामा गएर रोक्नु पऱ्यो मलाई ऋण देऊ अनुदान देऊ भन्नु पऱ्यो होइन सहयोग गरिदेऊ भन्नु पऱ्यो अब हाम्रै संसदभित्र अब कहाँबाट कति अरब ल्याउने कहाँबाट कति अरब ल्याउने भनेर हाम्रै युवा सांसदहरू बोलिराख्ने भएको छ होइन तपाईँको चाहिँ माग्ने मानसिकता क्या हाम्रो कस्तो मगन्ते मानसिकता के त्यसो भएको कारणले यही मुलुकभित्र गृहस्थ उत्पादन बढाउन सक्छौँ यही मुलुकभित्र आर्थिक स्रोत जुटाउन सकिन्छ हाम्रो प्राकृतिक स्रोत साधनको उपयोग गरेर हामी 17 खरबको होइन हामी 150 खरबको चाहिँ बजेट बनाउन सक्छौँ 8 गर्नुपऱ्यो नि त्यसैले तपाईँको चाहिँ त्यो 8 गरेर आउँछ सरकारहरू प्रदेशलाई पनि जति भनि नि पैसा दिन सकिन्छ पालिकालाई जति भनि नि पैसा दिन सकिन्छ त्यस पछाडि हाम्रो ए दिएन अधिकार दिएन अधिकार दिएन भने पोको अलि सानो दियो भने हो तपाईँ अरू अरू सबै कुरा मिलेकै छ क्या त्यो त्यो चाहिँ केन्द्रबाट पठाइदिएको पोको अलि सानो भयो भने हो त्यो अलिक ठुलो पोको पठाइदिएपछि त्यो त्यही चलाउँछ त्यही त्यही कर्मचारी नियुक्ति गर्छ आफूलाई चाहिने कर्मचारी सचिव चाहिन्छ कि के चाहिन्छ आफैले नियुक्ति गर्छ त्यही चलाउँछ नि सबै कुरा त्यति भएपछि अधिकार त्यहीँ भइहाल्यो नि मैले तपाईँले क्वेसन चाहिँ के सोधेको थिएँ भने मेरो चाहिँ प्रश्न के थियो भने अहिले हो सङ्घ सरकार ठिक छ हो मलाई यो सबै कुराले सबै कुरा भए पछाडि जनतामा पनि पिपुलमा पनि के असर पर्यो भन्दा गरेन काम गरेन होइन तपाईँको चाहिँ हामीले बजेटै छैन हामीसँग अनि त्यो बजेट अनुसारको काम गर्न सक्दैनौँ अनि त्यस पछाडि सङ्घ अब प्रदेश सरकार
हुन त हो, मैले पनि भनिरहेको छु, अलिक भद्दा खालको संरचना बनायौँ। त्यो संरचना पाल्दा पाल्दा म त तपाईँको अलिकति मैले केही पब्लिकली पनि बोलेको छु, अहिलेको केन्द्र अनि प्रदेश र पालिका तहको, पालिका 753 चाहिँदैन, पालिका 300 जति सङ्ख्यामा झारे हुन्छ। पालिका पालिकाको प्रमुख र उपप्रमुखलाई नै तपाईँ प्रदेश मान्य मानेर प्रदेशको सांसद बनाइदिए भयो, किन अर्को मान्छेलाई भत्ता दिइरहनु परेन नि। उनले वर्षको 15 जति प्रदेशको चाहिँ कानुन बनाउन जुट्छन्, त्यसपछि पालिकाको काम गर्न जान्छन्। त्यसै प्रदेशमा एउटा चाहिँ प्रत्यक्ष निर्वाचित बढी, तपाईँको चाहिँ 5 जति प्रत्यक्ष निर्वाचित बढी भने त्यो कोअर्डिनेटिङ बढी होइन, उसले के एकदम सरकारकै स्वरूपमा सबै एउटा कोअर्डिनेटिङ चाहिँ सरकारको रूपमा चाहिँ तपाईँले प्रदेशमा बनाइदियो भने त्यो 5-7 बनाइदिए भयो। अहिले जस्तो 20-21 मन्त्रीमण्डल आवश्यकै छैन नि। अनि त्यसपछि केन्द्रमा पनि तपाईँको चाहिँ यति भारी भर्कम, हामी चाहिँ अब 275 छौँ होइन, अब यो त 165 झारे पनि हुन्छ नि। समानुपातिक समावेशी के गर्नुपर्ने, त्यसमै गरे भएन, सङ्ख्या बढाएर मात्र समावेशी हुन्छ र घटेको सङ्ख्या पनि समावेशी हुन्छ होला नि, समानुपातिक हुन्छ होला नि, 600 घटाएकै हो नि। अनि 275 165 ल्यायो भएन, 165 निर्वाचन क्षेत्र छ, अनि डाइरेक्ट निर्वाचित कार्यकारी राष्ट्रपति बनाएर तपाईँको चाहिँ 10-11 सदस्य मन्त्रीमण्डल। मैले भन्छु सरी, यति जुन मैले सरस्वती भने नि तपाईँलाई, म ग्यारेन्टी गर्छु यति मात्रै गर्दा यो राज्यको राज्य कोषको 2 रुपियाँ विकासमा लगाउन सकिन्छ। हामी साधारण खर्चमा खर्च गरेका छौँ 2 हामी चाहिँ विकास खर्चमा लान सकिन्छ। हो, यो सबै हामीले संरचना यही हो, तर यसमा अलिकति मात्रै पनि इम्प्रोभाइज केही गर्दाखेरि तपाईँको चाहिँ हुनसक्छ। त्यसैले पिपुल्सको चाहिँ आवाज चाहिँ किन आयो, सामाजिक सञ्जालमा किन आयो भन्दाखेरि, हामीले अब बजेटै छैन त के गर्छौँ। अनि त्यसपछि पालिकाले नि गरेन, प्रदेशले नि गरेन, मान्छे धेरै भयो, मान्छे पाल्नु पऱ्यो, अब यो त खारेजै गरे पनि हुन्छ भन्ने आवाज त त्यस कारणले उठ्ने नै भइहाल्यो। केपी शर्मा ओली प्रधानमन्त्री, यसभन्दा अगाडि अहिले शेरबहादुर देवा, त्यसका ठुला राजनीतिक दलका 2 व्यक्ति प्रधानमन्त्री हुनुभयो, यो समयक्रमले अगाडि पछाडि भयो। र सङ्घीयता खारेजीको अभियान फेसबुकमा चलिराख्दाखेरि तपाईँहरूले जुन कुरा गरिराख्नु भएको छ, यसले चाहिँ कङ्ग्रेस एमालेहरू पनि सङ्घीयता चाहिँदैन भन्ने लाइनमा कतै कतै त्यस्तो मानसिकता बनाएर बसेका छन् कि भन्ने? होइन, पार्टीगत रूपमा त अब कङ्ग्रेस एमाले अहिले नै होइन, कुनै पनि पार्टी सङ्घीयता खारेजीको संस्थागत रूपमा जाँदैन, संस्थागत रूपमा हरेक व्यक्तिलाई यस्तो लाग्यो, तर व्यक्ति व्यक्तिलाई लाग्न थाल्यो भने पार्टी पनि त व्यक्ति व्यक्तिबाटै बन्ने हो होइन, त्यसै मैले व्यक्ति व्यक्तिलाई लाग्न थाल्यो भने त्यो स्टेजमा पुग्ने स्थिति नै बन्न सक्छ। तर म चाहिँ के देख्छु भने सङ्घीयता मोडेल हामीले जुन अपनायौँ, यो मोडेल सङ्घीयता ठिक छ, तर सङ्घीयताको यो जुन अहिले जुन संरचनाहरू हामीले निर्माण गर्यौँ यो भत्ता खालको छ, यसमा छरितो बनाउनुपर्छ। यसो भयो भने हामीले विकास खर्च चाहिँ कटाएर साधारण खर्चमा तलब भत्तामा चाहिँ धेरै पैसा जाने जुन खालको स्थिति छ नि, अब त्यो स्थितिबाट चाहिँ हामी अन्त्य गर्छौँ र हामी चाहिँ अलिकति विकास खर्च बढाउँछौँ होला। विकास खर्च बढायो भने हाम्रो समृद्धि, हाम्रो बाटोघाटो, हाम्रो पुल पुलेसा, खानेपानी, जनतालाई चाहिने आवश्यक बिजुली, यो त दिन सक्छौँ होला नि त। जस्तो हामी चाहिँ तपाईँको चाहिँ शिक्षा स्वास्थ्यको कुरा गरिरहेका छौँ, अब पावरको कुरा गरिरहेका छौँ, अब नेपाली जनता अहिले तपाईँको चाहिँ करिब तपाईँको हेर्दाखेरि धेरै ठुलो रकम करिब 2047 संविधान बनेपछि 205 सदस्यीय थियो होइन प्रतिनिधि सभा सम्भव, 205 सदस्यीय प्रतिनिधि सभा हुँदाखेरि देश चाहिँ एकात्मक राज्य प्रणालीमा थियो। सरकारी भत्ता खाने सांसदको संख्या, भत्ता खाने अब त्यसलाई स्रोतको दुरुपयोग भनेर बुझ्ने हो भने सांसदको संख्या थोरै थियो, मन्त्रीहरूको संख्या त अब मनोमानी रूपमा 50-53 पनि पुगे, जे समग्रमा सांसदहरू जो निर्वाचित हुन्छन् उनीहरूको संख्या थोरै थियो। अहिले सङ्घीयता पछि चाहिँ सङ्घमा पनि निर्वाचित हुने, त्यसपछि प्रदेशमा पनि निर्वाचित हुने भनेर 600-700 सांसदहरूको संख्या पुग्छ भत्ता हानि। यसले गर्दाखेरि राज्य कोषको दोहन भयो एकातिर भनिँदैछ, तर अर्कोतिर सङ्घीय प्रणालीमा मुलुक गइसकेपछि पावर विकेन्द्रीकृत भएर विकास चाहिँ ठाउँ ठाउँ पुग्यो है भन्ने पनि छ त्यसको पोजिटिभ पक्ष। पहिला थोरै सांसद थिए, थोरै भत्ता खान्थे, तर विकास चाहिँ ठाउँ ठाउँ पुगेको थिएन, अथवा सरकार एउटा मात्रै थियो त्यसैले विकास पुगेको थिएन। अब अहिले सरकार त 3 छ, त्यतिखेर पनि स्थानीय तह त थियो, अहिले त स्थानीय निकाय थियो त्यतिखेर, अहिले स्थानीय तह पनि पावरफुल छ, प्रदेश पनि एक हिसाबले अब पावरको एक्सर्साइज गर्न पाएनौँ भने पनि पावरफुलै भनेर संविधानले दिएकै छ। संविधानको अनुसूची 5 3 तहका सरकार भनेर स्वीकारिएकै छ। भनेपछि अब यसलाई एडभान्टेज केलाई मान्ने त? त्यतिखेर सांसदको संख्या थोरै थियो त्यसरी ठिक थियो भन्न पनि मिलेन, अहिले सांसदको संख्या ठुलो छ तर विकास ठाउँ ठाउँमा पुगेको छ यसरी बुझ्दा पनि हो।
तर अभ्यास चाहिँ गर्नुपर्ने के थियो खासमा? अब यस्तो तपाईको चाहिँ अब हामीले खास गरी नेकपा एमाले अल्पमतको सरकार हामीले 51 सालमा चलाएका थियौँ। त्योभन्दा अगाडि हिज पञ्चायतकालमा त्योभन्दा अगाडिका चाहिँ बहुदल काल पछि पनि हामीले विकासको चाहिँ गाउँमा ग्रामीण विकासको अवधारणामा हामी केन्द्रीकृत नै थियौँ, केन्द्रीकृत सोच नै थियो। तर जब नेकपा एमाले अल्पमतको सरकार बनाए त्यति बेला हामीले आफ्नो गाउँ आफै बनाऊ भनेर अलिक पैसा चाहिँ गाउँमा अलिक ठुलो पैसा पठाउने चाहिँ अब पहिला पहिला 15-20 हजार 25 हजारसम्म गइरहेको ठाउँमा एकैचोटि 3-3.5 लाख जान थालेपछि अब ग्रामीण विकासको एउटा लहरै आयो त्यति बेला। र त्यो चाहिँ बढ्दै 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 गएर त्यो चाहिँ हामीले पैसा पनि बढाउँदै लग्यौँ र पछि 62-63 आन्दोलनपछि त एउटा सङ्घीय मोडेल भनेर स्थानीय सरकारकै अवधारणा लियो। होस् स्थानीय सरकार बनाउँदाखेरि जुन 753 लग्यौँ नि बनायौँ यो चाहिँ बढी भयो। मैले भने 300 जति स्थानीय तह बनाउन सकेका थियो भने हो तपाईँले भने जस्तो पावर डेभलुसनको हिसाबले पनि अब पावर तपाईँको चाहिँ माथि केन्द्रबाट संवैधानिक हिसाबले पनि तपाईँको पावर दिने कुरामा कुनै कठिनाइ हुँदैन थियो होला, किनभने त्यो संरचनामा बसेर विकास निर्माणका सबै गतिविधि काम त त्यही युनिटलाई दिइदिए हुन्छ नि, के अरू ठुल्ठुला विकास आयोजनाहरू होइन तपाईँको चाहिँ माथि सङ्घले हेर्ने प्रदेशले हेर्ने आयोजना बाहेक अरू सबै कुरा त त्यो स्थानीय तहलाई नै जिम्मा लाग्यो हुन्छ। तर स्थानीय तह कस्तो छन् भने तपाईँको सानसानो युनिटहरू हामीले चाहिँ 4-5 ओडाको पनि एउटा स्थानीय पालिका बनाइदिएका छौँ अनि त्यसपछि तपाईँको चाहिँ त्यो त्यसै हेर्दाखेरि त्यो 1-2 ओडामा परिणत हुनसक्छ कि यदि तपाईँले चाहिँ त्यसको चाहिँ भूगोलको आकार अलिक ठुलो बनाउने हो भने र गराउनु पर्ने त्यस्तै हो। र त्यसो भएको हुनाले तपाईँको चाहिँ केही न केही बजेट तल सिधै पठाएको कारणले ती योजना उठ्छ ती फरफारक हुन्छ ती काम हुन्छ ती फरफारक हुन्छ, त्यस कारणले अलिअलि कामहरू तल भएकै छ, नभएको होइन, कामहरूको रफ्तार त बढेकै छ पहिलाभन्दा। पहिले त हामी केन्द्रबाट बजेटै समेत पठाउँदैन थियौँ, अब बजेट सिधै मैले भने त्यो 753 पोका त पठाइदिएकै छौँ त, अनि त्यही तपाईँको चाहिँ इभन कर्मचारीहरू समेत पनि पठाइदिएर त्यसको तलब समेत पनि माथिबाटै पठाइदिएको छ। त्यस कारणले तपाईँको चाहिँ केही न केही विकासको गतिविधिहरू बढेकै छ। गर्न चाहने कतिपय तपाईँको चाहिँ स्थानीय पालिकाका प्रमुखहरू होइन अब जो निर्वाचित हुन्छन् गर्न चाहनेहरूले राम्रै गरेका पनि छन् होइन, सबै नराम्रो मात्र होइन, तर यो संरचना जुन बनायौँ भत्ता खालको बनायौँ अलि ढेर बनायौँ र विकास खर्चभन्दा साधारण खर्च बढ्यो र यो अहिले पछि हामीले यो संहिता 62-63 आन्दोलन र त्यसभन्दा पछि हामीले जुन एक्सर्साइज गर्दै गर्दै आएर जब हामीले 72 संविधान निर्माण गऱ्यौँ र त्यो निर्माण गर्ने बेलामा हामीले संरचना चाहिँ बढी बनायौँ अलि भत्ता खालको बनायौँ र यसले गर्दाखेरि साधारण खर्च ह्वात्तै बढेको छ। र मैले सरस्वती अघि तपाईँलाई बताउँदा पनि यो सबैमा अलिकति मात्रै पनि तपाईँको चाहिँ सुधार गऱ्यो भने करिब 2 खरब जति रकम चाहिँ तपाईँले विकास खर्चमा हाल्न सक्थ्यो। अब अहिले चाहिँ संहिताको एउटा फाइदा नेताहरूको सेटल अब यस्तो भयो, हामी कस्तो भयो भने नेपाल जस्तो देशमा 100+ पार्टीहरू निर्वाचन आयोगमा दर्ता छन्। अब तपाईँको चाहिँ पार्टीहरू अझै पुगेन नेपाली जनतालाई, अझै दर्ता हुँदैछ, हरेक दिन नयाँ जन्म अझै दर्ता हुँदैछन्। अब यो चाहिँ हामी आफैले हुन त अब हामी अलि भर्खर भर्खरै छौँ होइन, हामी गणतन्त्रमा आएर यो एक्सर्साइज गर्न थालेको भर्खर भर्खरै छौँ, त्यसैले तपाईँको चाहिँ अनि जति धेरै पार्टी भयो त्यति धेरै कार्यकर्ताहरू जन्मे, त्यति धेरै नेताहरू जन्मे र पार्टीभित्र पनि यति धेरै कार्यकर्ताहरू छौँ कि अनि त्यस पछाडि कार्यकर्ता हुँदै नेता हुन्छन् र ती सबैको काहीँ न काहीँ व्यवस्थापन अनि यति वर्ष पार्टीमा लाग्यो खोइ मलाई पार्टी व्यवस्थापन गरेको भनिदिएकै छ। अब त्यो आन्दोलन क्रान्ति तपाईँको चाहिँ मुलुकको परिवर्तन भन्ने भन्दा पनि मेरो सेटलमेन्ट के हो भन्ने ठाउँमा हामी चाहिँ त्यो खालको परिभाषामा पुग्यौँ र तपाईँले ठ्याक्कै प्रश्न गरे जस्तै अब यो संहिताको यो अहिलेको जुन भर्कम भारी भर्कम जुन चाहिँ संरचनाहरू निर्माण गऱ्यौँ धेरै मान्छेलाई व्यवस्थापन गर्न सजिलो भएको छ, त्यसैले नेताहरू पनि अहिले भर्खरै यसमा अलिकति कटौती गरौँ नि त अलिक घटौँ त भन्ने कुरामा, किनभने व्यवस्थापन गर्न कठिन भइरहेछ, यसै त व्यवस्थापन गर्न कठिन हुन्छ अझ झन् कटौती गर्न थाल्यो भने 753 पालिकामा 753 चाहिँ अध्यक्ष हुन्थ्यो होला उपाध्यक्ष हुन्थ्यो, तपाईँ 300 झार्न साथ त त्यो त कटौती त भयो होइन, तपाईँको चाहिँ ल प्रदेशमा चाहिँ अब प्रदेशको मान्य चाहिँ तपाईँ छुट्टै अब हामीले 550 छ टोटल देशभरिमा 7 प्रदेशहरू 550 छ त्यसलाई कटौती गर्न साथ
तपाईँको चाहिँ 550 चाहिँ सेटलमेन्ट त कटौती हो. तपाईँले पालिकाको प्रमुख उपरोमा फेरि कस्तो राम्रो देखिन्थ्यो कि पालिकाको प्रमुख र उपरोमा एक महिला हुनुपर्ने चाहिँ हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ. त्यसो हुँदा 50% महिला 50% पुरुष जस्तो चाहिँ हाम्रो चाहिँ पाली त्यो प्रदेश सांसद संसद हुन्थ्यो होला. र त्यसले त्यसलाई फेरि छुट्टै अर्को एक्स्ट्रा भत्ता त दिनु पर्दैन थियो नि त. ऊ त पालिकाकै भत्ताबाट उसले पालिन्थ्यो. त्यसैले अहिले चाहिँ हामीले सङ्घमा 275 त्यसपछि 59 त माथि राष्ट्रिय सभा त्यसपछि तपाईँको चाहिँ 550 चाहिँ प्रदेश सभा यो सबै गर्दाखेरि 601 बढी भयो नि त. हामीले त हिजो 601 त घटायौँ 601 त घटायौँ भन्यौँ तर हामीले 800 बढी चाहिँ पाल्नुपर्ने अवस्था भन्नु. जनताले त पाल्ने कुरा गर्छ. जनताले पालेको हो किनभने कर त जनताबाटै उठाउँछन् होइन. हजुर, अब तपाईँले यो सङ्घीय प्रणाली संरचनालाई संशोधन गर्ने कुरा यसरी गर्न सकिन्छ भन्नु. यो विषयमा बहस गर्न तपाईँहरू तयार हुनुहुन्छ? हामी एकदमै, म चाहिँ अब यो बहसमै पनि छु र खास गरी मुलुकको समृद्धि र विकास केबाट सम्भव हुन सक्छ. किन मैले भने कि विकासमा बढी पैसा लाग्नु पर्यो, साधारण खर्चमा तलब भत्तामा होइन, विकासमा बढी लाग्नु पर्यो. सबै मान्छेले अवसर सबै मान्छेले उत्तिकै ठाउँमा जिम्मेवारी नहुनसक्छ. किनभने हामी लोकतान्त्रिक व्यवस्था स्वीकारिसक्यौँ, जनताबाट निर्वाचित व्यवस्था स्वीकार्यौँ भने कन्टेस्ट गर न, जुन ठाउँमा छ त्यही कन्टेस्ट गर. अब त्यस पछाडि चाहिँ अनि त्यहाँ कन्टेस्ट चाहिँ नगर्ने अनि त्यस पछाडि यहाँनिर चाहिँ ठाउँ अर्को क्रिएट गरिदिएर उसलाई व्यवस्थापन गर्ने कुरा त त्यो त राम्रो भएन. त्यसैले सीमितै ठाउँ किन नहोस्, जस्तो अब हामी यो विषयमा चाहिँ निष्कर्षमा पुगौँ. सङ्घीयता खारिज चाहिँ होइन तर यसलाई करेक्सन गर्नु, यसको करेक्सन छ भन्ने विषय हो एकदम. अब अर्को विषय थोरै जोडिहालौँ, जस्तो अब आज निर्वाचनको मिति घोषणा हुने चर्चा छ. निर्वाचनको मिति घोषणा हुँदै गर्दाखेरि तयारी तपाईँहरूको के छ? अब निर्वाचन त अब त्यो गर्नै पर्ने हुन्छ कि हामी आवधिक निर्वाचनको पक्षमै छौँ र हामी खास गरी नेकपा अगाडि वाम मोर्चा वाम गठबन्धनको राम्रै चर्चा चल्यो, यो बिचमा अलिकति सेलाएको होइन. यो हामीले त नेकपा एमालेको तर्फबाट हामीले चर्चा चलाएको छैनौँ. हामी एमाले आफ्नै ढङ्गले आफ्नै खुट्टामा उभिएर जान्छौँ. अरूको बैशाखी वा अरू कसैलाई जोडेर जाने हामी त्यस्तो अब एउटा यति मात्रै हो कि अब अहिले खास गरी वामपन्थी हौँ भन्ने पार्टीहरू र गैर वामपन्थी पार्टीहरूको बिचको जुन खालको समीकरण छ, गठबन्धन छ, अब त्यो गठबन्धन उहाँहरू कायमै राख्छु भन्यो भने नि हामीले आपत्ति त गर्दैनौँ. किनभने उहाँहरूको कुरा हो त्यो, होइन कुनै अर्को पार्टीको बारेको डिसिजन त हामी त गर्दैनौँ नि. त्यसैले उहाँहरू अब त्यो गठबन्धनमा हामी रहँदैनौँ, त्यस कारणले हामी चाहिँ अलग खालको अर्को गठबन्धन बनाउनु पऱ्यो भन्यो भने त्यतिखेर सोच्न सकिएला. तर अहिले नै अनि त्यस पछाडि लो हाम्रो चाहिँ ढोका खुल्ला छ आऊ भनेर हामीले आह्वान गरेका छैनौँ. तर पनि हामी चाहिँ के हो भने नेकपा एमाले आफ्नो चाहिँ दृष्टिकोणको आधारमा आफ्नो पार्टी जसरी निर्माण गर्दै आयौँ त्यो आधारमा जनताको बिचमा जान्छौँ. अब मन पराउने नपराउने, चुनिदिने नदिने, त्यो त जनताको राइट्सको कुरा हो. जनताको सार्वभौम सत्ता अधिकार छन् त, त्यो अधिकारको प्रयोग गरेर जनताले चुनिदिन्छन्, चुनिदियो हामीलाई ठिकै छ. होइन यही अहिलेको गठबन्धनलाई नै ठिकै छ, गठबन्धन चलेकै पनि राम्रै छ, यिनीहरूले राम्रैसँग राज्य सत्ता चलाएका छन्, यिनीहरूले अहिले गरेका कति कयौँ सन्धि सम्झौताहरू पनि ठिकै छन्, महँगी बढाएको पनि ठिकै छ. अब यो ढङ्गले चाहिँ जनताले बुझेर जनताले उहाँहरूलाई नै भोट दिन्छ भने त अनि हामीले चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भन्न त मिलेन नि. त्यसैले निर्वाचन चाहिँ अब तोकिएको मितिमा खास गरी तपाईँ मङ्सिरको फर्स्ट विकमै गर्नुपर्ने हो. तोक्यो भने हामी त वेलकमै गर्छौँ, निर्वाचन मिति तोक्दाखेरि हामी वेलकम गर्छौँ. कसैसँग गठबन्धन गर्ने अथवा पार्टी एकीकरणसम्मकै कुरामा पनि ढोका चाहिँ बन्द भइसकेको अवस्था होइन, आह्वान पनि गरिएको होइन. होइन, हामी चाहिँ तपाईँको चाहिँ नेकपा एमाले यति कुरो सत्य हो कि नेकपा एमालेको छाता मुनि कोही उभिन्छु भन्यो भने हामीले नउभी भन्दैनौँ र त्यो चाहिँ नेकपा एमाले नै हो, छाता नेकपा एमालेकै हुन्छ. त्यो नेकपा एमालेको नाम र यसको दृष्टिकोणलाई हामी अहिले नै कुनै एकीकरण वा एकता वा कुनै गठबन्धनको नाराले नेकपा एमाले यसको चुनाव चिन्ह र यसको चाहिँ सिद्धान्त जनताको बहुदलीय जनवाद हामी अहिले भर्खरै चाहिँ यसमा कुनै पनि फेरबदल गर्दैनौँ. एमालेको चुनावी नारा के हुनसक्छ भने हामी सम्भवतः अब मैले चाहिँ के भन्ने गरेका छु भने आगामी सरकार एमालेको प्रगतिशील देशभक्त र जन तपाईँको चाहिँ लोकतन्त्र. मैले यसमा जोडेको चाहिँ अब गठबन्धनमा भएका दलहरूले चाहिँ हामीले संविधान बचायौँ, संविधानको हत्या हुँदै थियो त्यो जोगाएका कारणले अब हामीलाई नै भोट दिनुपर्छ भनेर जाँदैछन्. तपाईँहरू चाहिँ हिजो हामीले संसद विघटन गरेको ठिक थियो, त्यो कदम राम्रो थियो, यो गठबन्धन चाहिँ यसरी परमादेशबाट बनायो हुनाले यो गलत छ भनेर जाने कि के होइन. यो त तपाईँको चाहिँ अब सब इस्युहरू
मैले जुन मूल नाराको कुरा गरेँ, हामी प्रगतिशील शक्तिलाई सङ्गठित गर्छौँ, देशभक्त शक्तिलाई जो तपाईँको चाहिँ राष्ट्रवादी देशभक्त शक्ति छन् उनीहरूलाई सङ्गठित गर्छौँ, र जो तपाईँको चाहिँ लोकतन्त्रवादीहरू छन् उनीहरूलाई सङ्गठित गरेर नेकपा एमालेले अगुवाई गरेर सरकार बनाउँछ, र हामी यो यही मूल थिममा जान्छौँ होला। र जहाँसम्म तपाईँको चाहिँ अरू कुरा त जनताले आफैले पनि जजमेन्ट गर्ने बेला हो, किनभने जनताले पाँच पाँच वर्षमा अधिकार दिएकै छ, त त्यो अधिकार अनुसार जनताले जजमेन्ट गर्नु पऱ्यो। मैले अघि नै भने नि अहिले जुन जुन तपाईँको चाहिँ अब पार्लियामेन्टबाट के पास गर्दै ल्याएको छ उहाँहरूले बहुमतको कारणले, होइन अब कति तपाईँको चाहिँ राज्यको ढुकुटीमाथि चाहिँ हस्तक्षेप गरिएको छ, नीतिगत भ्रष्टाचार त त्यसको कारणले मुलुक अरबौँ रुपियाँ चाहिँ घाटा लागिरहेको छ, र त्यसका ठुल्ठुला संरचनाहरू अझै पनि तपाईँको निजीलाई बेच्न खोजिरहेको छ, यस्तै कुरा सही छ भन्यो भने भोलि तपाईँको चाहिँ गभर्मेन्ट बनिसकेर फेरि पनि अव्यवस्था भयो भने नारा लाउन चाहिँ अलिक गाह्रो नै हुन्छ, कठिन हुन्छ, जनतालाई पनि कठिन हुन्छ, किनभने छान्ने बेलामा सही छान्नु पर्यो, छान्ने बेलामा सही छान्न नसक्ने अनि त्यसपछि छान्ने बेलामा चाहिँ त्यही मान्छेलाई छानिदिने, अनि त्यो मान्छेले गलत गर्यो भनेर फेरि नारा त किन लाउने र। त्यसैले तपाईँको चाहिँ जनतालाई पनि म त आह्वान गरिरहेको छु, उहाँहरूले बुझ्नुहोस्, किनभने मुलुक सञ्चालन भनेर चाहिँ जतिसुकै मान्छेमाथि राजनीतिक दल नेता नेतृत्वमाथि गाली गरे पनि अन्ततोगत त्यो नेता नेतृत्व राजनीतिक दल पनि यही समाजको प्रोडक्ट हुन्, त्यसैले यो समाजले चाहिँ तपाईँको चाहिँ निर्वाचन मार्फत, किन जनताले निर्वाचनमा त जस्तोसुकै उसलाई पनि हराइदिन सक्छ, अर्को कुनै विधि छैन नि अहिले तपाईँको चाहिँ कसैलाई दण्डित गर्ने अर्को विधि त छैन, एउटै त्यही विधि हो निर्वाचनको विधि, अर्को विधि कुनै भएको भए अब अर्को विधिबाट जान्थ्यौँ होला, त्यसैले निर्वाचनको विधिबाट दण्डित गर्न सकिन्छ, र जब तपाईँको चाहिँ निर्वाचनको परिणाम आउँछ कतिपय अब व्यक्तिगत रूपमै केही मान्छेहरू कैफियतदार देख्यौँ खराब देख्यो भने उसलाई कानुनी दायरा ल्याएर चाहिँ दण्डित गर्ने अन्त नै आइसक्यौँ। कार्यक्रममा आइदिनु भयो, यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। मेरो हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ। हामीले सङ्घीयतामाथि प्रश्न उठिरहेको छ, यो प्रश्न के कारणले उठिरहेको हो र निर्वाचनको पनि थोरै विषयमा कुराकानी गऱ्यौँ। यो सँगै फेस टु फेस कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार।